उहाँ हुनुहुन्छ बाबुराम सुनार, जो बागलुङ ताराखोला गाउँपालिकाबाट हुनुहुन्छ, र उहाँले मलाई इमर्जेन्सी एक सेट जर्सी बनाउने जिम्मा दिनुभएको थियो, र यो जर्सीलाई स्पोन्सर गर्नुभएको थियो शान्तिराम विश्वकर्मा, जो हाल जापानमा रहनुभएको छ। अनि यस्तो इमर्जेन्सी आएको जर्सीलाई चाहिँ यसो प्र्याङ्क गरौँ न त, तपाईँको जर्सी रेडी नै भएको छैन भनेर यसो प्र्याङ्क गरेको छु, हेर्नु होला है त भाइ भनेको कुरै। ए बाबुराम भाइ हो? हजुर हजुर भाइ हजुर। ए भाइ जर्सी थियो है भाइ? हजुर जर्सी पठाइदिनु है भयो गाडीमा। कहिले? पर्सि, पर्सितिर पठाउँदा हुन्छ? पर्सि त लेट हुन्छ, आज खेल्न जाने कि त बेलुकी। ए हो र, म त बनाएकै छैन नि त। म झुक्किएर भने होला सायद, खै म त अलिक कताउ कता सपनामा जस्तो लागेको थियो कि रे। हो र, पर्सितिर, पर्सितिर पठाउँछु है बाबु। हो र, आज त्यही घरमै भएको जाने, लगेर खेल्नु न त आजको दिन। आज टाढै जाने हो कि त आज बेलुकीसम्म आयो भने बेलुकी पढ्न जाने भनेर हो कि तपाईँले ल्याङ गरिदिनु भयो यार। हो र, ल ल ल, म पर्सि त फिक्स पठाउँछु, नत्र निको पर्छ है। तेरो लास्ट लेट भयो नि त यार, तपाईँ त्यो दिन नगर्दै म राम्रो छपाउँथे यार। हो र, ल नि त, ल छपाउनु न त अर्कोतिर। ए ल, त्यसले त्यो ऊ गरिदिनु न, म अर्को ठाउँबाट पठाइदिन्छु सपोज है। ऊ गर्ने भनेको के गर्ने? पैसा रिटर्न गरिदिनु क्या। कुन पैसा? मैले पैसा हालिदिएँ तपाईँलाई, इस्यु आउँछ त्यो 9200 रुपियाँ। हो, हालिदिनु भएको छ, हालिदिनु भएको छ। होली पूर्णिमाको अनि? हजुर हजुर। ल, त्यो न तपाईँले हालिदिनु भयो भगवान्, तपाईँले सपोज कुन पैसा इस्युबाट हालिदिएको पैसा के दाइ, जर्सीको इस्युबाट हालिदिएको जर्सीको पैसा? हजुर। अनि के गर्नु त? रिटर्न गरिदिनु पऱ्यो नि त अब तपाईँले। कुन पैसा? कुन पैसा? कुन पैसा? तपाईँले होली पूर्णिमा जर्सी सबै दिनु भएन र? छैन। अनि त्यही त नि, मैले पैसा हालिदिएको छु, पे गरिदिएको छु नि तपाईँलाई, नचपाउने भए त तपाईँले त्यो पैसा रिटर्न गरिदिनु पऱ्यो नि। कुन पैसा भन्नुहुन्छ? भन्नुहुन्छ वाट्सएपमा आउनु त टाइप गर्छ भाइ। हजुर, सामान रेडी छ, एकछिनमा हालिदिन्छु, मैले प्र्याङ्क कल गरेँ है। ए यार दाइ, आज एकदम चाहिएर हो कि मेरो दाइ यार, न त तपाईँलाई म पठाइदिनु भनिहाल्थेँ नि। रेडी छ अब यो कल, अब यी टिकटकतिर जान्छ है, अब टिकटक रिल्सतिर जान्छ है। ल ल, हुन्छ हुन्छ मेरो दाइ।